नमस्कार साथीहरू, स्वागत छ आजको यस श्रृङ्खलामा। आज मैले तपाईँहरूलाई विज्ञापन सम्बन्धी भिडियो लिएर आएको छु नायब सुब्बाको। यसभन्दा अगाडि मेरो सहपाठी मित्रले पाँचवटा विज्ञापन तपाईँहरूलाई साभार गरिसक्नुभएको छ र अब मैले बाँकी विज्ञापन साभार गर्न गइरहेको छु प्रदेश नम्बर 6 यानि कि कर्णाली प्रदेशबाट। र नेक्स्ट एपिसोड हुनेछ सुदूरपश्चिम प्रदेशबाट। सो साथीहरू, दुईवटा एपिसोड मेरो तर्फबाट तपाईँहरूलाई साभार गर्नेछु। यसभन्दा अगाडिका एपिसोडहरू हेर्नुभएको छैन भने कृपया माथि आई बटनमा अथवा तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट गएर तपाईँले हेर्न सक्नुहुन्छ। र लोकसेवा आयोगको फारम कसरी भर्ने भन्ने बारे अन्यलमा हुनुहुन्छ भने मैले तिनवटा स्टेप्समा सिकाएको छु, माथि आई बटनमा लिङ्क दिनेछु, त्यहाँबाट गएर सिक्न सक्नुहुन्छ यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने। र पुरानो युजर हुनुहुन्छ भने आइडी अपडेट गर्नुपर्ने छ भने पनि तपाईँलाई केही कन्फ्युजन हुनसक्छ, त्यो सम्बन्धी पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। र फोटोहरूको साइज सम्बन्धी भिडियो आवश्यक छ भने पनि त्यो पनि तपाईँले पाउन सक्नुहुन्छ यस च्यानलमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातिर। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। लागौँ आजको यस विषयवस्तुतिर। साथीहरू, स्क्रिनमा हेर्न सक्नुहुन्छ राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सूचना नम्बर 354/76/77 रहेको छ, जुन चाहिँ नायब सुब्बा सम्बन्धी नै रहेको छ। मेरो सहपाठी मित्रले पनि तपाईँलाई बताइसक्नु भएको छ। दरखास्त फारम चाहिँ अनलाइन नै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। सो फारम भन्ने तरिका मैले सिकाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। मैले अगाडि पनि भनिसकेँ र आजको मेन ठाउँतिर लागौँ हामी, कर्णाली प्रदेशतिर, सुर्खेत जिल्लातिर। सो यहाँ हेर्न सक्नुहुन्छ लोकसेवा आयोग कार्यालय, सुर्खेत कार्यालय रहेको छ, जहाँ तपाईँले हेर्न सक्नुहुन्छ सुरुमा यो पाठमा चाहिँ क्रम सङ्ख्या दिएको छ भने यो विज्ञापन नम्बर हो, यसै गरी विज्ञापनको किसिम यसरी दिएको छ र माग पद विवरण यो बक्समा दिइएको छ। म तपाईँहरूलाई सरस्वती बताउने छु। यहाँ क्रम सङ्ख्या 1 रहेको छ खुल्लातर्फ को विज्ञापन नम्बर 14752/2076/77, जसको सिरियल नम्बर मागपद विवरण अन्तर्गत सिरियल नम्बर कमा रहेको छ, सेवामा न्याय र समूहमा न्याय, मागपद सङ्ख्या 4 रहेको छ भने, यसै गरी खमा रहेको छ सेवा न्याय, समूह सरकारी वकिल, मागपत्र सङ्ख्या 1, यसै गरी सिरियल नम्बर ग सेवा प्रशासन, समूह सहायक प्रशासन, मागपत्र सङ्ख्या 8 रहेको छ, यसै गरी सिरियल नम्बर घ सेवा प्रशासन, समूह लेखा, मागपत्र सङ्ख्या 8 रहेको छ भने, खुलातर्फको अन्तिम सिरियल नम्बर रहेको छ सिरियल नम्बर म सेवा प्रशासन, समूह राजस्व, मागपद सङ्ख्या 2 गरेर जम्मा मागपद सङ्ख्या खुलातर्फ 23 रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी क्रम सङ्ख्या 2 अन्तर्गत महिला रहेको छ, महिला जुन विज्ञापन नम्बर रहेको छ 14753/076/77 रहेको छ भने, सिरियल नम्बर कमा रहेको छ सेवामा न्याय र समूहमा न्याय, जसको माग सङ्ख्या 1 रहेको छ, यसै गरी सिरियल नम्बर खमा रहेको छ सेवामा प्रशासन, यसै गरी समूहमा साप्रमा रहेको छ मागको सङ्ख्या 3, यसै गरी महिलाको अन्तिम सिरियल नम्बर रहेको छ सेवामा प्रशासन, समूहमा लेखा, जसको माग सङ्ख्या 3 गरेर जम्मा जम्मी महिलातर्फ 7 मागपद सङ्ख्या यहाँ हेर्न सक्नुहुन्छ। यसै गरी क्रम सङ्ख्या 3 विज्ञापन नम्बर 14754/076/77 अन्तर्गत आदिवासी जनजाति रहेको छ, जसमा सिरियल नम्बर क सेवामा न्याय रहेको छ भने, समूहमा न्याय, जसको मागपद सङ्ख्या 1 रहेको छ, यसै गरी सिरियल नम्बर ख अन्तर्गत सेवामा प्रशासन, यसै गरी समूहमा सामान्य प्रशासन, जसलाई साप्र पनि भन्दछ, साप्रको मागपद सङ्ख्या 2 रहेको छ भने, सिरियल नम्बर ग सेवा प्रशासन, समूह लेखा, मागपद सङ्ख्या 2 रहेको छ, यसै गरी सिरियल नम्बर घ आदिवासी जनजातिको अन्तिम
सिरियल नम्बर, सेवा प्रशासन, समूह राजस्व, माग पद सङ्ख्या एकजना हेड रहेको छ, जम्मा जम्मी आदिवासी जनजाति माग पद सङ्ख्या छजना रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी क्रम सङ्ख्या चारमा 14,755,076,77 विज्ञापन नम्बरमा विज्ञापनको किसिम मधेसी रहेको छ, जसमा सिरियल नम्बर कमा सेवा प्रशासन, समूह सामान्य प्रशासनमा माग पद सङ्ख्या दुईजना रहेको छ भने खमा सेवा प्रशासन, समूह लेखामा मागपद सङ्ख्या एकजना गरेर जम्मा जम्मी मागपद सङ्ख्या तिनजना रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी क्रम सङ्ख्या पाँचमा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 14,756,076,77 विज्ञापनको किसिम दलित, जसमा सेवा प्रशासनतर्फ र समूह लेखातर्फ एकजनाको विज्ञापन खुलेको छ जम्मा जम्मी मागपद सङ्ख्या। यसै गरी क्रम सङ्ख्या छ विज्ञापन नम्बर 14,757,076,77 विज्ञापनको किसिम अपाङ्ग, जसमा सिरियल नम्बर कमा सेवा न्याय, समूह न्याय अन्तर्गत एकजना मागपद सङ्ख्या रहेको छ भने खमा सेवा प्रशासन, समूह सामान्य प्रशासनमा मागपद सङ्ख्या एकजना। यसै गरी सिरियल नम्बर गमा सेवा प्रशासन, समूह लेखामा एकजना गरेर अपाङ्गतर्फबाट जम्मा जम्मी मागपद सङ्ख्या तिनजना रहेको छ। सो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ लोकसेवा आयोग सुर्खेत प्रदेश नम्बर 6 आह्वान गरिएको दरखास्तमा चाहिँ खुलातर्फ जम्मा जम्मी 23, महिलातर्फ 7, यसै गरी आदिवासी जनजातितर्फ 6, मधेसीतर्फ 3, यसै गरी दलिततर्फ 1 र अपाङ्गतर्फ 3 मागपद सङ्ख्याको आह्वान गरिएको छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र भेटौँला नेक्स्ट यस्तै एपिसोडमा, यस्तै जानकारीमूलक एपिसोडमा। र अहिलेसम्म यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनलाई च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। तपाईँ जस्तै तपाईँको साथीहरूलाई यस च्यानलको आवश्यक पर्न सक्छ र यो भिडियोको आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस् भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।